हेलो नमस्ते एनएमपी को अर्को एउटा भिडियोमा तपाईहरुलाई स्वागत छ। एनएमपी मा हामी म्युजिक प्रोडक्शन सँग रिलेटेड विभिन्न टपिकहरुलाई हरेक दिन समेट्ने गर्दछौं। एनएमपी मा हामीसँग एडभान्स लेभलको म्युजिक प्रोडक्शन अरेंज मिक्सिङ मास्टरिङ सबै खालका क्लासेसहरु छन् जुन तपाईले अनलाइन विश्वभरि जहाँबाट पनि गर्न सक्नुहुन्छ। सो आजको कन्टेन्ट तिर लागौं। आज एकदमै स्पेशल एउटा तपाईहरुलाई म टिप्स दिदै छु जुन चाहिँ तपाईले म्युजिक प्रोडक्शन गर्दाखेरि कहिलेकाहीँ लाइभ इन्स्ट्रुमेन्टहरु अवेलेबल नहुन सक्छ, कहिलेकाहीँ स्याम्पलिङ मात्रै गरेर, कहिलेकाहीँ लिमिटेड बजेटमा पनि, कहिलेकाहीँ अलिकति कम्प्रोमाइज गरेरै गर्नुपर्ने हुन्छ। र त्यस्तो केसमा अलिकति रियल फिल ल्याउनको लागि तपाईले स्याम्पलहरुलाई काटेर टुक्रा गरेर इफेक्ट गरेर प्रयोग गर्न सक्नुहुन्छ। जसको लागि फर एक्जामपल यो एउटा ट्र्याक मैले प्रोड्युस गर्दैछु, एकचोटि अलिकति यसको भाइब्स सुन्नु होला। याद न मेरी आई किसी से अब क्या कहना, तुझे याद न मेरी आई किसी से अब क्या कहना, दिल रोया के अख भर आई, दिल रोया के अख भर आई किसी से अब क्या कहना, तुझे याद न मेरी आई किसी से अब क्या कहना। यस्तो खालको एउटा कभर भर्जन हामीले प्रड्युस गर्दैछौँ अहिले। अब यसमा यहाँ त पुरै खाली नै छ, हार्मोनीहरू मेलोडिजहरू केही रहेको छैन, यहाँ हामीले भर्खर इन्ट्रो मात्रै बनाइसक्दैछौँ। तर यहाँ एउटा कुरा तपाईँले नोटिस गर्नुभयो भने यहाँ लाइभ गिटार भनेर लेखेको छ। यहाँ चाहिँ यो कस्तो छ भने गीतमा कस्तो सुनिएको छ यहाँ हेरौँ है। यो लाइभ गिटार भएको ठाउँमा यो दुईवटा पार्टमा केही भाइब्समा झ्याम्म गाछ है। यो सुनौ, यो छ यहाँ, अब यो टुक्रा चाहिँ खासमा यस्तो खालको एउटा लुप भेटेँ मैले खोजेर है। यो लुपबाट निकालेर ल्याएर जोडेर त्यसलाई तन्काएर दायाँ बायाँ गरेर इफेक्ट लगाएर काटेर जोडेर बनाएको हो। यो टुक्रा यस्तो थियो, यसैको टुक्राबाट काटेर ल्याएर ठ्याक्कै हाम्रो गीतको भाइब्समा चाहिँ हामीले गरेको छौँ। सो अहिले सुन्दाखेरि यो कस्तो छ भन्दाखेरि यो चाहिँ गीतको भाइब्समा कसरी जान्छ त भन्दाखेरि यसको ओरिजिनल टुक्रा चाहिँ कस्तो हो भन्दाखेरि स्केल पनि अर्कै छ, टेम्पो पनि अर्कै छ, सबै छ, तर त्यसको टुक्रा टुक्रा काटेर हामीले यसलाई अलिकति तन्काएर मिलाएर स्ट्रेच गरेर गरेको छ त्यो यो टुक्रा। यही टुक्रा हो यो। सो यो भिडियोमा मैले भन्न खोजेको के हो भनेदेखि, कुनै पनि अलिकति भाइब्स निकाल्नुपर्ने छ कुनै पनि गीतमा भनेदेखि चाहिँ कुनै लाइभ स्याम्पलहरूलाई ल्याएर त्यसको टुक्रा टुक्रा काटेर त्यसलाई जोडेर हामीले रियल फिल दिन सकिन्छ। अब यस्तो खालको यो तुझे याद न मेरी आई, तुझे याद न मेरी आई किसी से अब क्या कहना। फिल चाहिँ कनेक्ट हुनु पऱ्यो, फेरि यो गीतको फिलमा छ कि छैन त यो मेलोडी होइन, मिलेछ नि त। अलिकति फिल कनेक्ट गर्नको लागि, रियल फिल दिनको लागि स्याम्पलिङ गर्न सकिन्छ, काट्ने जोड्ने। इभन मैले यसमा तपाईँहरूलाई अरू कुनै भिडियोमा मैले सेयर गरौँला, यसमा मैले मेलोडाइनबाट चाहिँ नोटहरूलाई नै चेन्ज गरेर अनि त्यसपछि काटेर टुक्रा गरेर विभिन्न गरेको छु। सो तपाईँहरूले पनि स्याम्पलिङ प्रयोग गर्नुभयो भने केही न केही बेटर रिजल्ट गर्न सकिन्छ म्युजिकमा है त। थ्याङ्क यू सो मच फर वाचिङ। फेरि एकचोटि हाम्रो एनएमपीमा चाहिँ एडभान्स लेभलको
अनलाइन क्लासेसहरू एरेन्ज मिक्सिङ मास्टरिङ सबै क्लासेसहरू चल्छ र देश विदेश जहाँबाट पनि क्लास गर्न सकिन्छ। थ्याङ्क यू सो मच।